नमस्ते साथीहरू, वेलकम टु माई युट्युब च्यानल। आज हामी फिटनेस सम्बन्धी भिडियो लिएर आएका छौँ। भिडियो टाइटल हेरेर बुझिहाल्नुभयो होला। यस भिडियोमा तपाईँले घरमा गर्न सकिने एक्सर्साइज जसले तपाईँको शरीर फिट हुनुका साथसाथै मसलहरू पनि अवश्य बढ्नेछन्। कहिले जिम गएका छैनन् र आजसम्म एक्सर्साइज नै गरेका छैनन् भने ती व्यक्तिहरूले यी 5 वटा एक्सर्साइजहरू मात्र गर्नाले पनि मसल बन्दछ र जो व्यक्ति जिम गइरहेका छन्, वेटहरू उठाउँछन् भन्ने यी एक्सर्साइजहरूले तपाईँको मसल लस हुन दिँदैन। एउटा स्वस्थ शरीर पाउनु सबैको चाहना हुने गर्दछ। र आज भन्न गइरहेका टप 5 एक्सर्साइजले तपाईँले सोचेको र सुस्त खालको शरीर पाउनुहुनेछ। तर यी एक्सर्साइजहरू तपाईँले कन्स्टेन्ट रूपमा गर्नुपर्दछ। कहिले गर्ने र कहिले नगर्ने गर्यो भने चाहिँ मसल बिल्डिङ हुने छैन। र एक्सर्साइजको साथसाथ डाइटहरू पनि आवश्यक मात्रामा लिनुहोला। डाइटको बारेमा कन्फ्युज हुनुहुन्छ भने चिन्ता नलिनुहोला। आगामी दिनहरूमा डाइट र अन्य विषयसँग सम्बन्धित भिडियो अवश्य नै आउनेछन्। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। टप 5 मध्ये फर्स्ट एक्सर्साइज हो पुसअप। पुसअप एउटा कम्पाउन्ड एक्सर्साइज हो। कम्पाउन्ड एक्सर्साइज भनेको जुन एक्सर्साइज गर्दा तपाईँको एउटा जोइन्ट मात्र नभएर फरक फरक मसल ग्रुप र जोइन्टले काम गर्दछ, त्यसलाई कम्पाउन्ड एक्सर्साइज भनिन्छ। पुसअप गर्दा तपाईँको मेनली चेस्ट, ट्राइसेप्स, बाइसेप्स, कोर, ग्लुट्स टार्गेट हुनुको साथसाथै होल बडीलाई नै टार्गेट गर्दछ। पुसअप गर्दा यसको गर्ने तरिका चाहिँ एकदम मिलाएर गर्नुपर्दछ, नत्र इन्जुरी हुन सक्दछ। पुसअप गर्दा हातलाई हाम्रो सोल्डरको दूरीभन्दा थोरै बढी राख्ने र एल्बोलाई ब्लक गरेर भित्रपट्टि ल्याउने र कोरलाई टाइट गरेर बिस्तारै तल जाने र बिस्तारै माथि आउने गर्नुपर्दछ। यो एक्सर्साइज एकदमै बेनिफिसियल छ, खास गरी स्ट्रेन्थ र मसल बिल्ड गर्नको लागि। सेकेन्ड नम्बरमा रहेको छ स्क्वाट। स्क्वाट पनि कम्पाउन्ड एक्सर्साइज नै हो। यसले मेनली तपाईँको लोवर बडीलाई टार्गेट गर्दछ। लेग्स, ह्यामस्ट्रिङ, ग्लुट्स आदि यी एक्सर्साइजले पनि तपाईँको स्ट्रेन्थ सँगसँगै मसल बिल्ड गर्न सक्नुहुनेछ। यो एक्सर्साइज गर्दा गोडा सोल्डरको रेसियो भन्दा थोरै बढी राख्ने र ब्यालेन्सको लागि हातलाई अगाडि राख्नुहोला। बिस्तारै तल आउने र बिस्तारै माथि जाने गर्नुहोला। तल आउँदा तपाईँको हिप र नीले 90 डिग्रीको एङ्गल बनाउनु पर्दछ र त्योभन्दा तल पनि जान सक्नुहुनेछ। घुँडालाई गोडाको औँलाभन्दा अगाडि जान नदिनु होला यो एक्सर्साइज गर्दा चाहिँ, नत्र तपाईँ इन्जुरी हुनेछ। 3 नम्बरमा रहेको छ प्ल्याङ्क। प्ल्याङ्क मेनली कोरको लागि एकदमै इफेक्टिभ एक्सर्साइज हो। यसले तपाईँको कोरको सबै पार्ट्सको मसल ग्रुपलाई टार्गेट गर्नुको साथसाथै फुल बडीलाई टार्गेट गर्दछ। यसलाई गर्न तपाईँको एल्बोलाई भुइँमा राख्नुहोला र खुट्टालाई स्ट्रेट राखेर कोरलाई टाइट गर्नुहोला र टाउकोदेखि खुट्टासम्म एउटा स्ट्रेट लाइन जस्तै बनाउनु होला। यो एक्सर्साइजलाई सुरुमा 30 सेकेन्ड होल्ड गर्नुहोला, त्यसपछि दिनै नै टाइम रेसियो बढाउनु होला। यसले तपाईँको कोर साथसाथै फुल बडीलाई राम्रो इफेक्टिभ रिजल्ट दिने गर्दछ। नम्बर 4 मा रहेको छ डिप्स। डिप्स पनि इम्पोर्टेन्ट वर्कआउट हो। यसले तपाईँको विशेष गरी ट्राइसेप्स टार्गेट गर्दछ। यसलाई तपाईँले कुनै कुर्सी, सोफा वा बेडको छेउको सहायताले गर्न सक्नुहुनेछ। यसलाई गर्न हातलाई पछाडिबाट कुर्सी वा सोफाको छेउमा अलिकति नजिक राख्नुहोला र खुट्टालाई सिधा अथवा थोरै बेन्ड गरेर बिस्तारै तल जाने र बिस्तारै माथि आउने मुभमेन्ट गर्नुहोला। यो एक्सर्साइजले तपाईँको आर्म साइज बढाउन एकदमै हेल्प गर्दछ। लास्टमा रहेको छ नम्बर 5 मा पुलअप्स। पुलअप्स पनि एकदमै इम्पोर्टेन्ट एक्सर्साइज हो। यसले तपाईँको मेनली अप्पर ब्याक, लोवर ब्याक, ट्राइसेप्स, बाइसेप्स, कोर गरी अप्पर बडीलाई टार्गेट गर्दछ। यो पनि कम्पाउन्ड एक्सर्साइज नै हो। यसलाई गर्न तपाईँलाई कुनै पुलअप बार वा कुनै झुन्डिन मिल्ने खालको ठाउँको आवश्यक पर्दछ। आफ्नो सोल्डरभन्दा थोरै बढी दूरी वा आफ्नो सोल्डरभन्दा थोरै कम दूरीमा हातलाई राखेर कोरलाई टाइट गरेर ब्याकको सपोर्टले जिउलाई माथितिर तान्ने र बिस्तारै तल छोड्ने गर्नुपर्दछ। यदि तपाईँले सुरुमा गर्न सक्नुहुन्न
भने 2-3 दिन झुन्डिने मात्र गर्नुहोस्। यसले तपाईँको स्ट्रेन्थ बढाउँछ र पछि पुलअप गर्न सक्नुहुनेछ। सो गाइज, यिनै थिए हाम्रा टप 5 एक्सर्साइज फर मसल बिल्डिङ। यी एक्सर्साइजहरू गर्नु अघि चाहिँ राम्रोसँग स्ट्रेचिङ र वार्मअप गर्नु होला, नत्र तपाईँ इन्जुरी हुन सक्नुहुनेछ। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। कुनै सुझाव वा क्वेसन भए कमेन्टमा भन्न सक्नुहुनेछ। धन्यवाद।